म ननुहाई यस्तो हिरो चाहिँ नआयो भने त केटाहरू पछि लाग्छ र त्यो परको त्यो बस्नु केटापट्टिकोले पिसामा चाहिँ रो रहेछ म त गरेर चल्ने यस्तो भएको हो अहिले मलाई भनिरहेको तिमीले बिस्कुट दिएको भनेको त घरमै कसरी थिएछ बाटोमा छुट्टियो हामी बाटोमा भेटियो के हुन्छ गो कस्तो के अलिकति त के हो तल रोसे जितेको छाला फर्केर घर आइजाऊ माथला बुझ्यौ बुझे दाजु हाम्रो सर्पासँग सुतिन्छ हामी म भनेको त विष्णु भगवान् हो कि म भनेको सर्पामाथि बस्ने लाई हिँडिन्छ होला लक्ष्मीलाई कुटिन्छ होला गीत गाउँदैछ अहिले ओके म्याम ओके डन डन बोलेपछि म के भन्छु तिमीलाई कसो तिम्रो दिदी हो रहेछ नि त ऊ पनि राम्रो गति सफै नै दिदीले हुन्छ भन्ने छैन नि हो छैन हामी छुटेको रहेछ त म गीत गाउँछु नि मेरो पुरानो मायाको नाम राजु हो नि त त्यसैले राजु हानेको बा मलाई भनेर फुकेको तिमीले सम्झेनी लाग्दै छ तिमीले बिर्सेनी लाग्दै छ जे हुनु थियो भइसक्यो छिराको छि चिन्छ मिर्सा बाबाले सोध्छन्
मैले 54 डिग्रीको तातो घाममा पसिना मात्र होइन मेरो हो खाना भाइ Amo, itruhan na niya boss ito. Tingin siya. झिन्डाइ दिने Rajo,